के तपाई आज निर्वाचित हुनुभयो, हिजो मात्रै परिणाम सार्वजनिक भएको छ, तपाईँले कस्तो लाग्छ? यस्तै हो चुनाव, जो स्थानीय स्तरको चुनावमा जित पराजित भन्दा पनि जसले पनि आफू चाहिँ पराजय भन्दा पनि विजय हुन खोज्छ त्यही अनुसारको विजय। एक दुई वार्ड नम्बर दुई ओदानचुली गाउँपालिकाको वार्ड नम्बर दुईको उसमा अत्याधिक बहुमत दिएर वार्ड नम्बर दुईवासीले मलाई निर्वाचित गराउनु भएको छ। अनि यो निर्वाचित यो मतको कदर र यो मतको लक्ष्य र जनताको आशा भरोसालाई म जहाँसम्म सके जति भुल्ने पनि छैन र अनवरत रूपमा लागि नै रहनेछु। अर्को कुरा के छ भन्दा हाम्रो अहिले एक त समग्र रूपमा पालिका स्तरमै भएका समस्याहरू एउटा वडा अध्यक्ष गर्छु भन्नु त त्यति सजिलो त छैन, तैपनि मेरो बुद्धि विवेक र मेरो बाहिर जो 10-12 वर्षसम्म सिके देखेको अनुभवले म त्यहाँ पनि सल्लाह र एउटा सल्लाह र समाचारको माध्यममा पुगाउनेछु, पहल पनि गर्नेछु। र मेरो वडाको सन्दर्भमा, वार्ड नम्बर दुईको सन्दर्भमा अरू वडाको जस्तो वरी धेरै भूगोलले तल माथि वरपर गरेर धेरै टाढाको दूरी त छैन। मैले सके जति त्यहाँको बाटो घोरेटो त हुने नै भयो लगभग। त्यहाँभन्दा पनि मैले पहिलो प्राथमिकता म के दिनेछु भन्दा हाम्रो वडा कार्यालय अहिले ओदानचुली तपाईँले त्यहाँ भन्दै हुनुहुन्छ, म त्यसमा पछि आउँछु। मैले भन्न खोजेको तपाईँ हिजो मात्रै तपाईँ निर्वाचित हुनुभएको छ, त्यहाँभन्दा अगाडि तपाईँले चुनावी प्रचारमा पनि केही घोषणा पत्रहरू यो गर्छु त्यो गर्छु भनेर तपाईँले भन्नु भएन। अब ठ्याक्कै न 5 वर्षमा 1, 2, 3 एकमा एक गर्छु, दुईमा यो गर्छु, तिनमा यो गर्छु भन्ने कुरा केही छ? त्यसको लागि अब पहिलो रूपमा मेरो चाहिँ एकदम रोजाइमा परेको र गर्न सकिने कुरा मेरो वडा कार्यालयको ग्राउन्ड भन्ने नै हुन्छ र ओदानचुलीको सिधै एउटा अहिलेको रूपमा रङ्गशालाको रूपमा त्यसलाई घेरबार र व्यवस्थित गरेर सिमेन्टी एउटा बस्ने सिट जस्तो घुमाएर एउटा पार्किङ तरिकाको सभा आमसभाहरू भेला गोष्ठीहरू गराउने टाइपको र त्यसलाई व्यवस्थित गरेर ढोका सोका लक गर्ने ल्याउने र यो अर्कोतिर त्यो एउटा विकासको कुरा भयो, अर्कोतिर प्रत्यक्ष वडालाई कार्यक्रम गरे बापत सानोतिनो चार्ज लिएर वडाको विकास गराउने र वडाको कोष बढाउने त्यो लक्ष्य गर्नेवाला छु। अनि दोस्रो नम्बरमा के छ भने अहिले जिउजात देखिएको हाम्रो खानेपानीको समस्या छ। मेरो वडा लगायत पालिकासँग समन्वय गरेर तत्कालीन रूपमा खानेपानीको सुधारको लागि त्यसमा ध्यान आकर्षण गर्नेछु। र अर्को कुरा के छ भने जो आएको यो शिक्षा सम्बन्धीका कुरा त अब यस्तै छ, शिक्षालाई पनि हरेक कुरा व्यक्तिवाद नभई अनि राजनीतिक पूर्वाधार र नगराकिकन क्वालिटीको छनौट गरी आफ्नो वडाको पाइकमा पर्ने सबै विद्यालयहरूमा गुणस्तरीय शिक्षा र क्वालिटीबद्ध शिक्षाको मान्छे आएछ भने त्यसलाई चाहिँ अन्वेषण गराएर उसलाई चाहिँ त्यहाँ भर्ना गरी शिक्षालाई शिक्षास्तरलाई अगाडि बढाउनेछु। र अर्को कुरा के छ भने कृषि सम्बन्धीको म त अप्रष्ट भन्दा पनि एउटा व्यापारी लाइनबाट आएको हुँदा त्यही हिसाबले व्यापारी लाइन आउँदा यहाँको बाली लगाउने कुराहरू यहाँको उत्पादन हुने कुरालाई थोरै परिमार्जन गरेर नगदे बालीमा अहिले जनता नभए पनि कच्ची सडकहरू यहाँ हाम्रोमा छोइरहेको अवस्था छ। यो भएको कारणले विश्वजनी तरकारीहरू भयो, आलुहरूकोदेखि लिएर प्याजहरूको बेसीजनीको बजारको कुराहरू भयो, यहाँको स्याउ खेर गएको त्यो स्याउको तलतिर मार्केटिङ बनाइदिने, बजार बनाइदिने र तलतिरको उपभोग्य सामानहरू ल्याउने, किनभने अहिले हामी जो जति सामान आउँछ तर पनि तलबाट गाडी आउँछ पुरै सामान ल्याएर आउँछ भने माथिबाट जाँदाखेरि रित्तो जान्छ, किन भन्दा रित्तो जानुको अर्थ हाम्रो भएको जो जति भएको पैसा स्वाव हुनु हो। त्यो अवस्थाले गर्दाखेरि दुइटैतिर आयात र निर्यातको या हुने र गर्न सकिने जति बाली नालीदेखि लिएर तरकारीहरूदेखि लिएर त्यसको बजारको व्यवस्था गराउने जस्तो तपाईँ अहिले छटपटै लगाइरहेको होला, योभन्दा अगाडि तपाईँ दिनको 10 गुणाको हिसाबले तपाईँको पैसा आइरहेको थियो तपाईँ जो ठेकदार हुँदै गर्दाखेरि, अब भोलि अब तपाईँ आज फेरि जनप्रतिनिधि हुनुभएको छ, फेरि त्यही गरी पैसा आउने ठाउँ त छैन, भ्रष्टाचार नगरिकन ठाउँ आउने छैन, तपाईँलाई छटपटि होला त्यो विषय? यो विषयमा अब अलिकति म टाइम लिएर बोल्छु। म जिन्दगीलाई राम्रोसँग बुझेको थिएँ, छु र बुझ्ने पनि छु अझै। म केही वर्ष एक दशक अगाडिको भनेको यहाँको एकदमै के भन्ने निम्न स्तर परिवारबाट नै हुर्केर एउटा भनौँ सङ्घर्ष गरेको हो, आत्मसङ्घर्ष भन्ने नि हुन्छ, आर्थिक सङ्घर्ष भन्ने नि हुन्छ, त्योमा मैले हर प्रयास गर्न खोजेर म चाहिँ सक्सेस र पूर्णता पाएर नै आएको छु। र मैले अहिलेसम्म गर्न खोजेको काममा काहीँ पनि फेल पनि खाएको छैन, ठुलो काम नहोला, मेरो औकात र क्षमताले
धान्ने काम जतिलाई अहिलेसम्म मेरो पछाडि भन्दा दोस्रो नम्बरमा परेर आएको अवस्था पनि छैन. त्यो अवस्थाले गर्दाखेरि पोलिटिकल लाइनमा प्रत्यक्ष दुनियाँ सहयोग सेवा नभइदिएको भए दस दस बाह्र बाह्र वर्षसम्म बाहिर अछाम बाजुरा कालीकोट ठकुरीका समाजहरू भयो बाजुरा ती दुनियाँ ठाउँमा मैले एउटा हिलमिल गरेर हरेक कुराहरूलाई सफल पाल्दै आएँ भने अझ त आफ्नै जन्मेको ठाउँमा म चाहिँ सके जति र देखिए जति कामलाई सहज रूपमा सल्भ गर्छु भन्ने मलाई विश्वास लागिरहेछ. जस्तो कि मैले भन्न खोजेँ त्यहाँ कहाँनिर हो भने तपाईँ हिजो अस्ति तपाईँ ठेक्का गर्दै हुनुहुन्थ्यो त्यति बेला पैसा आउँथ्यो हो. अब राजनीति गर्नुहुन्छ राजनीतिमा ठेक्का जस्तो पैसा त आउँदैन तर त्यसलाई तपाईँले कसरी त्यो समायोजन गर्दै लिनुहुन्छ या के गर्नुहुन्छ भन्न खोजे. अब त्यो चाहिँ एउटा कुरा के हो भने पैसा भनेको जिन्दगीको आवश्यकता हो तर सधैँभरि मान्छेको विश्वास चाहिँ होइन. पैसा पैसा भनेको आवश्यकताको रूपमा हुन्छ. जिन्दगी बुझ्नु पऱ्यो कुन उमेरमा पैसा चाहिन्छ कुन उमेर चाहिँ सामाजिक सेवा गर्ने कुन उमेरमा अब चाहिँ अरूतिर सेटल हुने यी कुराहरूले मलाई अब जसरी पैसा कमाउन सजिलो थियो पैसा पैसा राजनीति गर्न त्यति सजिलो त छैन. किनभने व्यापारबाट एउटा कुरा छ मलाई एउटा एकजना साथीले भनेको थियो म पहिले पनि भन्ने गर्थेँ राजनीति शास्त्रले भएको पैसा पनि मिलिजुली बाँड्नुपर्छ दुःखी दलितहरूलाई बाँड्दै जाने हो भन्ने कुरा एउटा दर्शन दिन्छ भने व्यापारी शास्त्रले बाउ भए पनि उधारो व्यापारलाई घाटा लाग्छ भने बाउलाई पनि उधारो नदे किनभने व्यापार फस्टाउँदैन भन्ने छ. त्यो करसिङ थियो तर पनि त्यो अवस्था परेर पनि अहिले किनभने जिन्दगी जन्मेपछि मर्छ कुन उमेरमा सामाजिक सेवा गर्ने र कुन उमेरमा तपाईँको पैसा कमाउने यो बुझ्नुपर्छ. त्यही भएर मैले धेरै ठुलो पैसा धनाटेको जति कमाउन सक्दिनँ तर मेरो अवस्थामा मैले जीवन धान्नलाई मैले पैसा कमाएको छु. त्यो अवस्थाले गर्दाखेरि म अहिलेको अवस्थामा भ्रष्टाचार गर्न पनि पर्दैन मेरो ठुलो सपना पनि छैन. त्यो भएको कारणले जे जति हुन्छ समाजसँग मिलिजुली समाज त्यहाँको जनमानसको एउटा चित्त बुझाइ मन नदुख्ने गरी त्यसरी म मिलिजुली विकासतिर लाग्नेछु. पैसाको खासै पैसा भन्ने मैले अघि नै भनिसकेँ पैसा जति कमाए पनि मान्छे सन्तुष्ट छैन. अब नेपालकै कुरा गर्ने पनि सुमार्गी भयो विनोद चौधरी भयो त्यसपछि गएर यो के आठ दसवटा यी धनीहरूले अझै पैसा पुगेको छैन भने हामी त कहाँ त्यत्रो पैसा कमाउनेहरू. तर मैले बाहिर एउटा आफ्नो आर्थिक क्रान्ति गर्ने क्रममा बाहिर जिल्लाहरूमा बनेको काहीँ बनाएको देख्दाखेरि के आधा पर्सेन्ट पनि आफ्नो गाउँठाउँमा गर्न सकिन्छ भनेर एउटा राजनीतिमा पहिला चलेको अवस्था हो. जस्तो अब तपाईँ पार्टीमा त्यति तपाईँ लगानी थिएन इन्टरनल रूपमा हुन्थ्यो होला तर बाह्य रूपमा तपाईँ देखिनु भएको थिएन त्यो किसिमको राजनीति नहोला तै पनि तपाईँ अब कार्यपालिकामा छिर्दै हुनुहुन्छ यद्यपि यसो न निर्वाचनको परिणाम हेर्दै गर्दाखेरि कहिलेकाहीँ कार्यपालिकामा एक्लै हुने स्थिति पनि देखिन्छ निर्वाचनको परिणामले गर्दाखेरि त्यति बेला तपाईँको भूमिका के रहन्छ. त्यस्तो के हुन्छ भने मेरो लागि म चाहिँ कति पनि डर्दैन हट्दैन सत्यता कुराहरूलाई म प्राथमिकता दिन्छु. हर कामदेखि लिएर हर सङ्घर्ष कुनै पनि काम गर्दा सङ्घर्ष गर्दा सजिलो त कोही बाटो पनि हुँदैन सजिलो बाटो हिँडाउन कसले पनि सिकाउँदैन अप्ठ्यारो बाटो बनाएर हिँड्नुपर्छ. यहाँको जो होला प्रतिपक्ष गठबन्धनको काङ्ग्रेस माओवादीसँग भए पनि उसले पनि आखिर समाज सेवा गर्न नै आएको हो. अर्को तरिका भनेको म पनि समाज सेवा गर्न नै आएको तर एउटा रामेश्वरमी नाम मात्र फरक हो. गर्ने चाहना हो भने म एक्लो छैन किनभने मसँग जो जति नियमअनुसार 14 कार्यपालिकामा होला अध्यक्ष उपाध्यक्षले सब बुढीसँग म पनि त्यहीँभित्र नै पर्छु जस्तो मलाई महसुस लाग्यो. होइन त्यहीँभित्र पर्नुहुन्छ तर उहाँहरू एक पक्ष हुन्छन् तपाईँ एकजना मात्रै विपक्षमा हुनुहुन्छ अनि उहाँहरूले एक्लौटी लिन खोज्दाखेरि तपाईँलाई समस्या होला. त्यही बेला त्यो अवस्था त्यो अवस्था अहिलेको एउटा सामाजिक सञ्जालमा अन्याय र कसैको दमन भनेको एउटा घरभित्र त लुक्दैन भने अहिलेको इन्टरनेट जमानामा त्यो अवस्था आयो भने मसँग पनि कार्य एउटा वडा सदस्य पाँच पाँचजना छ छर छिमेक छ वडावासी छ पालिकावासी छ. त्यो अवस्थाले गर्दा सर्वप्रथम उहाँले त्यस्तो गर्नुहुन्न गरेको खण्डमा पनि म दुई चार रुपियाँमा लुप्पिनेवाला छैन तर कुनै पनि नीतिविधिमा भन्दा बाहिर फरक बेचबिखन गरेर म त्यसमा लुप्पिने छैन झस्किने छैन. त्योभन्दा बाहिर आयो भने किन राजीनामा दिनु नपरोस् तर म त्यसको लागि सङ्घर्ष गर्छु अन्यायको कुराको लागि र अन्याय नीतिको लागि. त्यो अवस्था छ. अब तपाईँ के अरे पहिला राजनीतिक भन्दा पनि तपाईँ पहिला व्यवसायिक रूपमा लाग्नुभएको होइन व्यवसायमा फस्टाउँदै जानुभएको तपाईँसँग त्यतिखेर पैसा पनि थियो तपाईँले अहिले जतिको अनि तपाईँसँग मान्छेहरू छन् तपाईँसँग होइन त्यति मान्छेहरू पनि थियो तपाईँले के पुगेन र फेरि राजनीतिमा छिर्नु भयो. मेरो राजनीतिक नै सङ्घर्ष हो. एउटा कुरा प्रत्यक्ष रूपमा पनि बाहिरी रूपमा पार्टीलाई अनापराध रूपमा सहयोग गर्दै आएको थिएँ तर पनि पहिलाको राजनीति कुनै छोरो पढाउँला छोरो जागिरी गराउँला कुनै योजना समिति बनाउँला भन्ने खालको एक राजनीति त अहिले एउटा छायाक्षेत्र रूपमा चलि नै रहेको छ. तर कुरो कहाँनिर आयो मेरो चाहिँ अलि अलग बाटो भयो. पहिला चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई आफूले आर्थिक कमाउनु पऱ्यो
आर्थिक कमाइसकेपछि त्यसपछि भ्रष्टाचार गर्न गर्दिन भन्ने पनि सोच र गर्न पर्द पनि पर्दैन. त्यही भएर उमेरले पनि धेरै नेटो काटेको छैन. अहिले म चाहिँ 37 वर्षको एउटा एभरेजमा छु. त्यो भएको कारणले गर्दाखेरि आर्थिक पनि एउटा आफ्नो व्यक्तिगत या समाजको भ्रष्टाचार नगर्नको लागि एउटा मेरो लागि सबल रहला र एउटा मध्य आधार रहला भन्ने पनि मैले महसुस गरिरहेको छु. अनि मैले अर्को कुरा तपाईँलाई सोध्दै गर्दाखेरि जस्तो कि यो तपाईँ हिजो एउटा व्यापारी अथवा राजनीतितिर हुनुहुन्थ्यो, अब आज जनप्रतिनिधि हुनुभएको छ, र ती तपाईँका ओडाका नागरिकहरूलाई कसरी सन्तुलित ढङ्गले मिलाएर लिनुहुन्छ? त्यो त मेरो हिसाबमा कस्तो रहनेछ भने चाहिने नीति र चाहिने सरसल्लाहको लागि पार्टी बेपार्टी पक्ष विपक्ष भन्दा पनि त्यहाँको आवश्यकतालाई मध्यनजर गरी र वास्तविक पीडालाई मध्यनजर गरी वास्तविक समस्यालाई मध्यनजर गरी म सरसल्लाह टोल टोल वार वार गाउँ गाउँमा गएर सरसल्लाह मार्फत कुन कुराले नै एउटा सहमत पाउँछ र कुन कुरा गर्दा ठिक छ त्यो कुरालाई बढी मान्यता दिन्छु. जस्तो कि तपाईँको त्यहाँ वडामै छ धेरै पार्टीहरू छन्, धेरै कडा कडा ठुल्ठुला राजनीतिक दलका नेताहरू पनि तपाईँको वडामा छन्, तपाईँले गर्ने शैली अथवा तपाईँले गर्ने म यसरी यसरी विकास गर्छु भन्ने केही संयन्त्र तयार गर्नुहुन्छ कि अथवा त्यो मनपरी ढङ्गले तपाईँले हिँड्नुहुन्छ के छ? मन परे त एउटा नीतिविधि र जनप्रतिनिधि हिँड्नै मिलेन त्यही अवस्थामा त भनौँ न एउटा कुरा भोलिको अहिले गऱ्यो भने पछि रियाक्सन हुन्छ प्रतिफल पाइन्छ. त्यो अवस्थामा त्यहाँको नियम कानुनलाई आधार माने र अर्को कुरा छ के छ भने हाम्रो मेरो वडामा स्थायी क्रोमेटिक लेभलको नेता छ, दुई दुईजना एउटा माननीय पनि छ. त्यो अवस्थामा अरू अग्रज अगुवाहरू पनि छ. उहाँहरूको राय सल्लाहलाई कोर्डिनेट गर्दै र आफ्नो विचारलाई परिमार्जित गर्दै कसरी छिटो छरितो योजनाहरूलाई त्यहाँ भित्राउन सकिन्छ त्यो कोर्डिनेट गरेर त्यसमा म त्यसरी समन्वय गरिने नै लाग्छ. जस्तो हिजो अस्ति हिजोका जनप्रतिनिधिहरू गरेका केही अधुरा काम होलान् अपुरा कामहरू होलान् तिनीहरूलाई थप व्यवस्थित गर्नुहुन्छ या नयाँ ढङ्गले जानुहुन्छ? कुनै पनि जग लाग्छ भने जग भने के को के घर त लाउनै पऱ्यो. पुराना बाँकी रहेका काम होला, कुनै बाटो होला, कुनै भवन होला, त्यसलाई प्राथमिकता पहिलो प्राथमिकता नै रहन्छ. जस्तो अर्को कुरा तपाईँले यो अघिल्लो यो कार्यकालका जनप्रतिनिधिहरूलाई तपाईँले बाह्य रूपमा भन्दै हुनुहुन्थ्यो अथवा समयमा यो सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएनन्, कर्मचारीको तलब दिएनन् या विभिन्न कुराहरू तपाईँले उठाउनुहुन्थ्यो, तर अब तपाईँ त्यो ठाउँमा आउनु भएको छ, अब त्यसलाई व्यवस्थित गर्नुहुन्छ या के गर्नुहुन्छ? एउटा कुरा भनेको अब पहिला चाहिँ सङ्घीय संरचना अनुसार स्थानीय सरकारहरूमा हरेक कुराहरू म्यानेज गर्न हरेक कर्मचारी कार्यालय म्यानेज गर्दा पनि केही ढिलो गऱ्यो होला अघिल्लो कार्यकालको प्रतिनिधिहरूले, तर पनि एउटा अब हाम्रै पालिका नभई एउटा भनौँ देशैभरि स्थानीय सरकारहरूमा भनौँ न जो 793 स्थानीय सरकार छ ती सरकारहरूमा के समस्या भएर के परिमार्जन थियो त्यो सरकारको अवधारणा पनि आउला. अन्त त्यसैमा पनि छिटो छरि त्यो के कसो गर्न सकिन्छ त्यो अवस्थामा चाहिँ अब चाहिँ आएको बेलामा अगाडि पालिकालाई घचघच्याएर भए पनि छिटो छरि त्यो सामाजिक सुरक्षा भत्ता दिनुपर्ने भुक्तानी पाउनुपर्ने सुविधालाई जति सक्यो छिटोभन्दा छिटो गराउने चाहिँ प्रयत्न गर्छु. हुन्छ, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. र सबै चाहिँ खेलखेलमा व्यवसाय लाइनमा आएर 81 तपाईँको एउटा जनप्रतिनिधि भएर आएको छु त कोही कसैको एउटा कन्फ्युज होला यो मान्छे कहाँ तलतिर बस्ने हो कि व्यापारी रूपमा लिने हो कि यो कुरा भ्रममा नपरिदिनु हुन मेरा वडावासी लगायत मेरा गाउँपालिकाका सबै गोदाञ्जली गाउँपालिकालाई सबै विनम्र अनुरोध गर्दछु. म जुन काममा गर्छु त्यो काममा बढी मिहिनेत गर्नाले पनि अहिलेसम्म सक्सेस छु, अहिलेसम्म पनि पुग्न भएको छु. यो कामलाई पनि म रात दिन नभनिकन मैले काम गर्ने मौका पाएँ भने एउटा प्रतिपक्ष दल पालिकाको एउटा जनप्रतिनिधि आउलान् कोही निर्वाचित भइसकेका छन् कोही हुन बाँकी छन् यिनीहरूलाई पनि आत्मीयता साथ गरेर हामीले गर्ने काम जोडी हो चाहे वडाको जुन भए पनि सिन्नर गाउँपालिकाकै वडा हो पदाञ्जली गाउँपालिकाकै वडा हो सरी. अनि त्यसपछि त्यो कारणले गर्दाखेरि राजनीतिक पूर्व आग्रह नराखिकन जसरी पनि विज्ञ र अघिल्लो एउटा कार्यकालको बिग्रे भत्केका कुराहरूलाई सुधार्ने तरिकाले नै जनप्रतिनिधि आउनुहुनेछ भन्ने कुरा मैले एकदम आशा राखेको छु. र यो प्रशिक्षण लिन यो प्रशिक्षण भन्दा पनि एउटा सानो इन्टरभ्यू टाइपको लिन आउँथ्यो मिडिया कर्मी तपाईँ सबैलाई मेरो धन्यवाद. र बाँकी कुरा कामलाई आफूले जानी नजानी पनि अर्काको सहारा लिएर पनि म कुनै पनि काम विकासको लागि अग्रसर हुन चाहन्छु. धन्यवाद.